आदरणीय दर्शकबिन नमस्ते, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शंकर अधिकारी हो। साथीहरु, दृश्यमा तपाईँले एउटा एकदमै सुन्दर घर देखिरहनु भएको छ। 20 फिटे बाटोमा रहेको यो भर्खरै एक वर्ष अगाडि मात्र फिनिसिङ भएको पाँच आना क्षेत्रफलमा बनेको यो आकर्षक घरको बारेमा मैले सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, तपाईँहरू यदि चाहिँ ललितपुरतिर घर खोजिरहनु भएको छ भने यो घर तपाईँको लागि उपयुक्त रहन सक्दछ। रिङ रोडबाट जम्मा 3.5 किलोमिटरको दूरीमा रहेको छ। पछाडिपट्टि पनि एउटा बरन्डा देख्न सक्नुहुन्छ भने पछाडिपट्टि पनि धेरै नै स्पेस छोडेर चाहिँ बनाउनु भएको छ। माथि टपमा दुईवटा पानीको ड्रम देख्नुभयो भने अगाडिपट्टि हेर्न सक्नुहुन्छ। दुईवटा गाडी तपाईँले मजाले पार्किङ गर्न सक्ने पार्किङ स्पेस रहेको छ। है त, 20 फिटे बाटोमा रहेको पूर्व मोहरा फर्किएको एकदमै आकर्षक यो घर बिक्रीमा आएको छ। देख्न सक्नुहुन्छ मैले आसपासको तपाईँहरू माझ राखिरहेको छु। यो आसपासको दृश्य रहेको छ, एकदमै शान्त ठाउँमा छ र यो प्लानिङको जग्गामा बनेको हुँदा चाहिँ कोलोनी जस्तो भोलिको दिनमा बन्नेवाला छ। किनकि त्यहाँनिर तपाईँ जानुभयो भने देख्नुहुनेछ, किनकि सबै प्लानिङका चाहिँ टुक्राहरू रहेका छन्। है त, अब सबै घर चाहिँ एक बाई एक गरेर बनिरहेका छन्, तपाईँ देख्न सक्नुहुनेछ। र यही नै आकर्षक खालको घर रहेको छ। अब म तपाईँलाई यस घरभित्रका कोठाहरूको दृश्य पनि देखाउनेछु। साथीहरू, भिडियोलाई स्किप नगरिकन पुरा हेर्नुहोला। घरधनीको सम्पर्क नम्बर पनि म एकैछिनमा दिनेछु, तर अहिले नै फोन नगर्नुहोला, पुरा भिडियो हेरेर मात्रै तपाईँले फोन गर्नुहोला। किनभने कति कोठा छ भनेर सोध्नुभन्दा पनि मैले अहिले भर्खरै भिडियोमा नै बताउनेछु। त्यही भएर त्यही सोध्नको लागि फोन नगर्नुहोला, कति मूल्य भनेर सोध्नको लागि फोन नगर्नुहोला। मूल्य पनि म अहिले यहाँ बताउनेछु, बाँकी बार्गेनिङ गर्नको लागि फोन गर्न सक्नुहुन्छ तपाईँले। होइन, देख्न सक्नुहुन्छ साथीहरू, हो यही नै घर रहेको छ। 20 फिटे बाटोमा एकदमै आकर्षक बुटा बनाउनु भएको छ। पुरै रेलिङहरूको र त्यो गेटहरू देख्न सक्नुहुन्छ, एकदमै राम्रो खालको गेट रहेको छ भने। ओके, यहाँ दुईवटा गाडी मजाले पार्किङ गर्न सक्नुहुन्छ। है, एकदमै पार्किङ चाहिँ प्रशस्त रहेको छ भने बाहिरपट्टि पनि यो बाथरुम यहाँ रहेको छ। यसो चाहिँ कोही बाहिर आउने बित्तिकै पाहुनाको लागि चाहिँ बाथरुमको व्यवस्था रहेको छ भने घरको अगाडिपट्टिबाट देख्न सक्नुहुन्छ। पुरै काठ हालेर चाहिँ बनाउनु भएको छ भने घर एकदमै मजबुत तरिकाले बनाउनु भएको रहेछ। र यसको बेसमेन्ट मात्रै 1,027 स्क्वायर फिटको चाहिँ यसको बेसमेन्ट रहेको छ भने घर बनाउँदाको फोटो भिडियो सबै मसँग उपलब्ध छ भन्नुभएको छ। घर एकदमै आफै बस्नको लागि बनाएको भन्नुभएको छ, तर चाहिँ अहिले त्यही आर्थिक अवस्था र चाहिँ पछिल्लो मन्दीको कारणले गर्दाखेरिमा चाहिँ बेच्नु पर्ने अवस्थामा आइपरेको छ। 17,000 लिटरको पानी रिजर्भ ट्याङ्क रहेको छ। है त, पुरै भिडियो हेर्दै गर्नुहोला। यो पहिलो तलामा चाहिँ साथीहरू 4 कोठा रहेको छ भने यो 4 कोठा चाहिँ अहिले रेन्टमा गएको छ, त यो फ्लोर रेन्टमा गएको हुँदा चाहिँ मैले यो भित्रको दृश्य खिचिनँ। तपाईँले देख्न सक्नुहुन्छ ग्रेनाइटहरू लगाइएको देख्न सक्नुहुन्छ भने एकदमै आकर्षक खालको घर रहेको छ साथीहरू। रेलिङहरू होइन, एकपटक अवश्य पनि घर भिजिट गर्नुहोला। है त, यो चाहिँ साथीहरू ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 8 यो लुबु टाउन प्लानिङमा रहेको छ। लुबु टाउन प्लानिङ अथवा चाहिँ सन्डोलमा रहेको छ। साथीहरू, म सेकेन्ड फ्लोरमा आएँ। सुरुमा हेर्नुहोस् त, एउटा ठुलो बाल्कनी यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। है त, यो सुरुमा चाहिँ सेकेन्ड फ्लोरमा आउने बित्तिकै एकदमै बिग साइजको एउटा कोठा बराबरको त यो बाल्कनी नै रहेको छ। भोलिको दिनमा टक्क यो बाल्कनीमा यो सिसा लगाइदिएर चाहिँ एउटा कोठाकै रूपमा तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ भने घर पुरै चाहिँ डबल फुटिङ गरिएको एकदमै आकर्षक छ घर। होइन, पुरै काठका झ्यालहरू तपाईँले देख्न सक्नुहुन्छ, एकदमै मजबुत छ। झाली खापाहरू यतापट्टिको देखाएँ मैले तपाईँलाई, र एकपटक अवश्य पनि यो घर भिजिट गर्नुहोला साथीहरू। र यो लिभिङ रुम देखाइरहेको छु साथीहरू, यो लिभिङ रुम एकदमै ठुलो साइजको रहेको छ। है त, 15x17 साइजको लिभिङ रुम रहेको छ। साइजहरू पनि मैले लेखेर राखिदिएको छु भने माथिको फल सिलिङ पनि एकदमै ब्युटिफुल रहेको छ साथीहरू। र यो लिभिङ रुमबाट हामीहरू चाहिँ साइडका कोठाहरूमा जान मिल्छ। जस्तै यतापट्टिको बेडरुममा हामी जाँदैछौँ। पहिला सुरुमा यो बेडरुमको साइज चाहिँ साथीहरू 13x11 साइजको यो बेडरुम रहेको छ। हेर्न सक्नुहुन्छ तपाईँले, कलर पनि एकदमै आकर्षक हाल्नुभएको छ भनेदेखि यो कोठाको मैले साइजै नाप्न लगाएको थिएँ। देख्न सक्नुभयो तपाईँले भने 11x13 साइजको यो कोठा रहेको छैन। अर्को फेरि म यहीँ नै लिभिङ रुममा आइपुगेको छु। अलिकति म तपाईँलाई डाउन गरेर चाहिँ थोरै यो माथि फल सिलिङको चाहिँ दृश्य अलिकति देखाउन मलाई मन लाग्यो। ओके, यस्तो खालको रहेको छ। ओके, अब म साथीहरू यही लिभिङ रुमबाट चाहिँ अघि एउटा कोठाको देखाएँ भने अब उतापट्टि साइडमा चाहिँ एउटा अट्याच बाथरुम सहितको एउटा बेडरुम र अर्को एउटा बेडरुम गरेर दुईवटाको देखाउनेछु भने कमन बाथरुम सिधा अगाडि तपाईँले देख्न सक्नुहुनेछ। है त, यो कमन बाथरुम यहाँनिर तपाईँले कमोड नै पाउनुहुनेछ भने
माथि चाहिँ भने एउटामा प्यान राख्नु भएको छ, खैर केही छैन, एकदमै आकर्षक छ, नो कम्प्रोमाइजमा बनाएको भन्दै हुनुहुन्थ्यो है, कुनै पनि कम्प्रोमाइज नगरिकन चाहिँ गर्नुभएको रहेछ र तपाईँले देख्न सक्नुहुन्छ। अर्को यो चाहिँ साथीहरू अट्याच बाथरुम सहितको चाहिँ कोठा रहेको छ, कोठा 13x11 रहेको छ भने यतापट्टि साइडमा तपाईँले देख्न सक्नुहुन्छ। ओके, यो अट्याच मैले बाथरुमको दृश्य देखाएँ। साथीहरू यो घरसम्म जानको लागि चाहिँ तपाईँलाई सजिलो कौशलटार चोकबाट हुनेछ, कौशलटारबाट बालकोट हुँदै सिरुटारमा रहेको छ, सिरुटार नजिकै रहेको छ, यो बालकोट सिरुटार भन्दा पनि उपयुक्त हुन्छ यसको लागि, किनभने लुबुतिरबाट भन्दा पनि म चाहिँ कौशलटारबाट आउँदा एकदमै सर्टकट हुन्छ। देख्न सक्नुहुन्छ अर्को एउटा रुम 13x11 अर्को रुम देखाएँ मैले तपाईँलाई। र अब म फेरि लिभिङ रुममा नै आएँ र चाहिँ यहाँ यो वाल पेन्ट पनि कस्तो राम्रो खालको रहेछ त्यो मैले देखाएँ र अब म माथि जान्छु साथीहरू र माथि टपको दृश्य देखाउने छु। टपमा एउटा किचन रहेको छ र यो जुन तलको फ्लोरमा पनि सेम यही साइजका कोठाहरू रहेका छन् है साथीहरू, तलको फ्लोरमा पनि फर्स्ट फ्लोरको जुन मैले दृश्य देखाइनँ त्यसमा पनि सेम यही सेकेन्ड फ्लोरका चाहिँ साइजहरूका रुमहरू रहेका छन् भन्नुभएको छ भने, अब म माथि टपमा आइपुगेको छु साथीहरू, देख्न सक्नुहुन्छ टपमा यो बाहिरपट्टि निस्कनुभन्दा यहाँ मैले अलिकति बाहिरपट्टि यहाँबाट पनि निस्कनु मिल्छ भने किचनबाट पनि बाहिर निस्कनु मिल्छ, म अहिले तपाईँलाई किचनमा देखाउनेछु। किचनबाट अर्को पनि चाहिँ डोर रहेको छ भने यतापट्टि टक्क माथि चाहिँ पूजा कोठा सानो चुटिक्क परेको यहाँ पूजा कोठा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। ओके, सबै टाइल रेलिङ ग्रेनाइट फिनिसिङ रहेको छ, माथिको फल्स सिलिङहरू पनि तपाईँले चाहिँ सेकेन्ड फ्लोरमा देखिसक्नु भएको छ। घर बनाउँदाको फोटो भिडियो पनि छ साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। एकदमै मजबुत तरिकाले बनाएको छु, आफै बस्नुलाई बनाएको छु, बनाएको थिएँ तर अहिले चाहिँ परिस्थिति त्यस्तै आइपरेर मात्रै बेच्नु परेको भन्दै हुनुहुन्थ्यो होइन। अब यो किचन पनि साइज ठुलो रहेको छ, 15x17 साइजको मजाको किचन रहेको छ। अब यसमा अलिकति मोडुलर किचनहरू चाहिँ हाल्न थोरै बाँकी रहेको छ, मोडुलर किचन ऱ्याकहरू हाल्नको लागि, खैर त्यो पनि ठुलो कुरा भएन। ओके, यो मैले यो किचनको दृश्य देखाएँ र किचनबाट पनि हामी सट्ट यहीँबाट बाहिर निस्किन पनि सक्छौँ, त्यसको अगाडिपट्टि तपाईँले सिधा अगाडिपट्टि डोर पनि देखिरहनु भएको छ। ओके, यही नै रहेको छ साथीहरू। र अब म यो किचनबाट चाहिँ फेरि यतापट्टि साइडमा रहेको दुईवटा कोठा देखाउनेछु र एउटा कमन बाथरुमलाई देखाउनेछु। ओके, सिधा अगाडिपट्टि चाहिँ बाथरुम रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एउटा पेन राख्नु भएको छ। ओके, यो बाथरुमको दृश्य पछाडि म तपाईँलाई यतापट्टि साइडमा रहेको यो एट्याच बाथरुम सहितको यो कोठा देखाइरहेको छु, यसमा पनि एट्याच बाथरुम रहेको छ साथीहरू। म एकपटक यसलाई सरस्वती रूपमा चाहिँ बताउन चाहिरहेको छु है त, दुईवटा गाडी राखेर केही बाइकहरू मजाले पार्किङ गर्न सक्ने पार्किङ स्पेस रहेको छ, मैले देखाइसकेको छु। 11 कोठा रहेको छ टोटलमध्ये, 11 कोठामध्ये दुईवटा चाहिँ एट्याच बाथरुम सहितको रहेको छ भने टोटल चाहिँ 5 बाथरुम रहेको छ यो घरमा है त। बाटो पिच हुँदै रहेछ साथीहरू, लाइनको पानी ढलको लागि चाहिँ प्रोसेस भइरहेको रहेछ, केही दिनभित्रै आउँदैछ भन्दै हुनुहुन्थ्यो है। कौशलटार हाइवेबाट चाहिँ 3.5 किलोमिटरको दूरीमा रहेको छ, बस्नको लागि एकदमै शान्त वातावरणमा रहेको छ, प्लानिङको जग्गामा बनेको आकर्षक एकदमै राम्रो बुट्टाहरू रहेको छ, बाहिरबाट तपाईँले हेर्दाखेरिमा चाहिँ राम्रो बुट्टाहरू देख्नुहुनेछ साथीहरू। र यो कोठाबाट चाहिँ हामी बालकुनीमा पनि निस्कन मिल्छ है, तपाईँले देख्न सक्नुहुन्छ दुईवटा बालकुनीमध्ये एउटा यो बालकुनी र एउटा चाहिँ सेकेन्ड फ्लोरमा तपाईँले देखिसक्नु भएको छ है त। ओके, एकदमै आकर्षक घर छ, एकपटक अवश्य पनि यो घर भिजिट गर्न आउनुहोला यदि तपाईँहरू चाहिँ भक्तपुरको ठ्याक्कै सिमानामै रहेको छ, त्यो भक्तपुर र ललितपुरको ठ्याक्कै सिमानामै रहेको छ, त्यही भएर तपाईँहरू लुबुबाट पनि आउन सक्नुहुन्छ यो घरको लागि। मैले बाटोको लोकेसन म तपाईँलाई अहिले भर्खरै देखाउनेछु, अथवा तपाईँ चाहिँ कौशलटारबाट पनि आउन सक्नुहुन्छ, कौशलटारबाट चाहिँ आउँदाखेरिमा अझ तपाईँलाई सजिलो हुन्छ। कौशलटार चोकबाट बालकोट हुँदै चाहिँ सिरुटारमा आउन सक्नुहुन्छ, ठ्याक्कै यो सिरुटारमै रहेको, सिरुटारसँगै रहेको भनौँ चाहिँ यो घर रहेको छ। म एकैछिनमा बाटोको लोकेसन पनि दिनेछु, देख्न सक्नुहुन्छ म माथि छतमा आइपुगेको छु साथीहरू है त। यो टपको दृश्य मैले तपाईँहरूमा आज राखिरहेको छु, मैले भिडियो सरस्वती देखाएँ साथीहरू। अब थप डिटेलमा हेर्नको लागि चाहिँ तपाईँ यहीँनिर आउनुहोला र यता देख्न सक्नुहुन्छ सिरुटारतर्फबाट आउने बाटो भनेर चाहिँ मैले यहीँ नजिकै रहेको छ है त। ओके,
यताबाट चाहिँ हामी सिरुटार चोकबाट चाहिँ हामी झर्ने बाटो हो यो तपाईँले देखिरहनु भएको बाटो भने सबै बाटोहरू चाहिँ 20 फिटको रहेको छ र यो चाहिँ कौशलटार चोक भयो है यो कौशलटार चोकको दृश्य देखाइरहेको छु अब कौशलटारबाट चाहिँ त बालकोटतर्फ अगाडि बढिरहेको छु हेर्नुहोस् त ठ्याक्कै कौशलटार चोकबाट चाहिँ म बालकोटतर्फ अगाडि बढिरहेको छु बालकोट सिरुटारतर्फ है त अब यो बाटोलाई नछोडिकन चाहिँ म जान्छु साथीहरू र भिडियोलाई स्किप नगरिकन हेर्नु होला एकदमै छोटो तरिकाले चाहिँ मैले यो बाटोको लोकेसन राखिदिएको छु ताकि तपाईँ आफै एक्लै चाहिँ यहाँसम्म जान सक्नुहोस् भन्नको लागि यो बालकोट सिरुटारमा जाने बाटो यही नै रहेको छ है त हामी चाहिँ कसैलाई सोध्दै पनि जान सक्नुहुन्छ अथवा माथि तपाईँले घर धनीको सम्पर्क नम्बर देखिरहनु भएको छ उहाँलाई फोन गरेर सोध्न पनि सक्नुहुन्छ बाटोको लोकेसनको लागि कन्फ्युज हुनुभयो भने तर कन्फ्युज हुनु पर्दैन यसरी तपाईँ चाहिँ बाटोमा सोध्दै चाहिँ सिरुटारतर्फ अगाडि बढ्दै हुनुहुन्छ है त कसैलाई कन्फ्युज भयो भने सोध्न पनि सक्नुहुन्छ यसरी मैले सोधेँ जसरी होइन यसरी सिधा चाहिँ तपाईँ सिरुटारमा आइपुग्नुहुन्छ अब यहाँबाट अलिकति अगाडि बढे पछाडि साथीहरू हामी ठ्याक्कै सिरुटार चोकैबाट पनि सिधा तलतिर झरेर पनि चाहिँ घरमा जान सक्छौँ होइन तर अहिले चाहिँ मैले भने चाहिँ यो चार दो बाटोतर्फ अगाडि बढिरहेको छु किनभने यो ठ्याक्कै सिरुटार नेरैबाट चाहिँ जाँदाखेरि पनि त्यहाँ बाटो खुलिसकेको रहेनछ त्यही भएर चाहिँ मैले सिरुटारबाट चाहिँ अब म अलिकति अगाडि चार दो बाटो चोकबाट चाहिँ म तलतिर लाग्दछु तर सिरुटारबाट जाँदा पनि एकदमै सर्टकटै हुन्छ तर त्यहाँ अलिकति खुलेको रहेनछ बाटो बन्दै गरेको हुँदा चाहिँ मलाई अर्को बाटो यता चारदो बाटोबाट चाहिँ आउन भन्नुभयो र चाहिँ यो ठ्याक्कै चारदो बाटो चोक यही नै हो र यही चोकबाट चाहिँ म जाँदै गर्दाखेरिमा राइटतिर लागेँ अथवा पश्चिमतर्फ लागेर चाहिँ ओह्रालो लागेँ है त यसरी थोरै तलतिर जान्छु म यसरी तपाईँले देख्न सक्नुहुन्छ अलिकति मात्रै तलतिर गइसके पछाडि यसरी थोरै माथि उक्लिन्छु तपाईँ यही भिडियोको आधारमा सजिलै घरसम्म पुग्न सक्नुहुन्छ साथीहरू यसरी थोरै माथि आइसके पछाडि यो पिचमा नगइकन हेर्नुहोस् त म यहाँ सानो बाटोबाट चाहिँ भित्र लाग्छु अब हेर्नुहोस् त अब यो भित्रको बाटोबाट चाहिँ म अब अगाडि बढ्दछु है त हो यो बाटोबाट चाहिँ म सिधै जान्छु साथीहरू यो चाहिँ 20 फिटको बाटो रहेछ र पुरै यो तलको प्लटिङहरूमा सबैतिर चाहिँ 20 फिटको बाटो भन्दै हुनुहुन्थ्यो र बाटो चाहिँ यहाँनिर अलिकति चाहिँ यो बनेको छैन यो चाहिँ केही समयभित्र नै चाहिँ यो बाटो बन्ने पिच हुने भन्दै हुनुहुन्थ्यो यसरी थोरै तलतिर आए पछाडि म लेफ्टतिर लागेँ र अलिकति अगाडि बढेँ होइन र म ठ्याक्कै घर नजिकै आइपुगेको छु साथीहरू हो अब ठ्याक्कै मेरो चाहिँ राइट ह्यान्ड साइडमा तपाईँले घर देख्न सक्नुहुन्छ है त हो यही नै घर हो अब म ठ्याक्कै आइपुगेको छु अलिकति कन्फ्युज हुनुभयो भने घरधनीलाई फोन गर्नुहोला घरधनीको सम्पर्क नम्बर मैले बताइसकेको छु 9810299942 र यो घरको मूल्य चाहिँ साथीहरू 2,42,00,000 पनि केही मिल्न सक्ने भन्नुभएको छ एकदमै रिजनेबल रेटमा आएको छ 5 आना क्षेत्रफलमा बनेको यो नयाँ घर रहेको छ 1 वर्ष अगाडि मात्रै बनेको घर हो 20 फिटे बाटोमा रहेको एकदमै राम्रो बुट्टाको नयाँ डिजाइनको घर छ अवश्य पनि 2 वटा गाडी राखेर केही बाइक पार्किङ गर्न सकिने यस्तो राम्रो घरलाई तपाईँले तुरुन्तै खरिद गर्नुहोला हस्त साथीहरू आजको यो घर कस्तो लाग्यो तपाईँलाई आशा छ पक्कै पनि मन पऱ्यो होला मन पऱ्यो भने एक लाइक गरिदिनु होला नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला भिडियो हेर्दै गर्नुहोला एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि आउनेछ हस्त भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा आउनेछु तपाईँसम्मको लागि मलाई बिदा दिनुहोस् नमस्ते शुभ दिन।